हेलो साथीहरु, म आज तपाईहरुलाई 12 भोल्ट ब्याट्री बाट, यहाँ हेर्नुस त 12 भोल्ट लेखे छ, 12 भोल्ट ब्याट्री बाट चाहिँ म यहाँ तपाईहरुलाई यो एलईडी बल्ब चाहिँ बालेर म तपाईहरुलाई देखाउँछु है। अनि यो डाइरेक्ट चाहिँ यो एलईडी बल्ब चाहिँ तपाईहरुले 12 भोल्ट बाट चाहिँ बाल्न मिल्दैन, किनभने यो चाहिँ सर्टेन सेकेन्डको लागि चाहिँ यो बल्छ, तर यो पछि चाहिँ सर्टिङ भइदिने, ब्लास्ट हुन्छ, यो चाहिँ एलईडी खराब हुन्छ। त्यही भएर हामीले यो ब्याट्रीबाट चाहिँ अपग्रेड गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि 1 किलो ओम्स रेजिस्टर भ्यालु डिसी 20 भोल्टको रेन्जमा मैले राखिदिएको छु। यहाँ हेर्नुहोस् त भोल्टेज एकुरेट नै छ, 12 भोल्ट आइरहेछ, 12 भोल्ट आइरहेछ यसको। यो तपाईँहरूलाई म यहाँ देखाउँछु, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त 0.99 भनिसकेपछि 1 किलो ओम्स, 1 किलो ओम्सको यो रेजिस्टरको भेल्यु छ। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि यो एउटा कुनै कनेक्सन गरिदिन्छु, म यहाँ एकछिन बालेर तपाईँले देखाउँछु। हेर्नुहोस् यहाँ बोलिरहेछ, म यहाँ एकछिन होल्ड गर्छु है, हेर्नुहोस् यहाँ रेड बोलिरहेछ। दुईवटा टर्मिनल छ, हेर्नु त एउटा एनोड हुन्छ क्याथोड भन्नाले, पोजिटिभ र नेगेटिभ। यसमा चाहिँ पातलो मसिनो भएर गएको छ, यो चाहिँ पोजिटिभ हो, अनि यो अलिक बाक्लो खाली छ नि, यो हो यस, यो चाहिँ नेगेटिभ हो। अनि त्यही भएर हामी पोजिटिभ नेगेटिभ चाहिँ यसमा ध्यान गरेर अनि बल्ब चाहिँ यसमा कनेक्सन गर्छौँ। यो चाहिँ अब पोजिटिभ हो भनेपछि यहाँ हाम्रो ब्याट्रीको टर्मिनलमा यहाँ पोजिटिभ साइन दिएको छ, लेखेको पनि छ। अनि त्यही भएर हामी यहाँ पोजिटिभ लिएर अनि यहाँ बाल्छौँ। हेर्नुहोस् त मैले अघि रेडमा देखाइसकेको छु, यो व्हाइट पनि देखाइदिउँ। हेर्नुहोस् त कस्तो मजाले ग्लो गरिरहेछ, हेर्नुहोस् त्यहाँ मैले बालेको यहाँ 30-25-30 सेकेन्ड नै हुन लागिसक्यो, तर मैले यहाँ निकै बेरसम्म बालेँ, तर हिट भन्ने हिट चाहिँ भएको छैन। यसमा मैले डाइरेक्ट कनेक्ट गरेँ भने यो ब्लास्ट पनि हुनसक्छ, जस्तो कि मैले एउटा ट्राई गरेको थिएँ, हेर्नुहोस् त यहाँ क्र्याकै भएको थियो, ब्लास्ट ब्लास्टै भएको थियो। त्यही भएर यस्तो चाहिँ नगर्नु होला, सर्ट सर्किट नि हुन्छ, त्यही भएर यस्तो चाहिँ नगर्नु, हेर्नु यहाँ ब्लास्ट भयो। त्यही भएर तपाईँ चाहिँ रेजिस्टरको युज गर्नु होला। अनि अब यसपछि चाहिँ अब मसँग चाहिँ अहिले यो 12 भोल्टको ब्याट्री छ होइन, 12 भोल्टको ब्याट्री, 12 भोल्टको ब्याट्री छ, 12 भोल्टको ब्याट्री, ब्याट्रीमा चाहिँ मैले जोड्दा चाहिँ 1 किलो रेजिस्टर चाहिँ मैले युज गरेँ, 1 किलो ओम्सको। अनि अब तपाईँसँग 5 भोल्ट, 5 भोल्टको सोर्स छ भने चाहिँ तपाईँले कति ओम्सको रेजिस्टर राख्न सक्नुहुन्छ भन्दाखेरि 100 देखि 200 रेन्जको राख्ने, अनि त्यसपछि चाहिँ 9 भोल्ट छ भने तपाईँले 1 किलो ओम म्याक्सिमम्, अनि त्यसपछि चाहिँ 500 ओम्स बिचको रेन्जमा चाहिँ कुनै पनि रेजिस्टर छ भने तपाईँले राख्न सक्नुहुन्छ।